पछिल्लो जेनेरेसनको कलाकारहरूसँग त्यति कम भइरह होला, तर योभन्दा अगाडिको जेनेरेसनसँग चाहिँ मेरो मैले इन्टरभ्यू नगरेको सायदै एकदमै कम हुनुहुन्छ होला होइन। अब उहाँहरूलाई कतिलाई चाहिँ फेरि मैले नै सपोर्ट गरेर अब मैले मेरो पनि हात रहेको छ कतिले अगाडि बढाउनको लागि होइन। अब कति चाहिँ हामीले त्यस पछाडि एउटा कान्तिपुर फिल्म एकाडेमी भनेर सञ्चालन गऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ एभरेस्टमा पनि काम गरिरहेको थिएँ, त्यसको माध्यमबाट पनि थुप्रैजना अगाडि बढ्नु भएको छ होइन। अब पत्रकारिता जर्नलिस्ट भने चाहिँ एउटा नाउ चलाउनु के भन्छ माझी जस्तो हो कि होइन, तार दिने आफू त्यहीँ बसिरहने कहाँ पुगिरहनुहुन्छ होइन, अर्को आउने फेरि तार दिने, त्यो टाइपको सपोर्ट धेरैलाई गरियो, निस्वार्थ सपोर्ट गरियो धेरैलाई होइन। त्यो सपोर्ट गर्दाखेरि केही साथीहरू माथि पुग्नु भएको छ, कन्ट्याक्ट हुन्छ होइन। पछिल्लो समय मैले एकदमै सपोर्ट गरेर अब निकै नै पपुलर हुनुभएको हाम्रो प्रदीप खड्का होइन, म रेडियोमा हुँदाखेरि त भूकम्पको बेला चाहिँ उहाँ अब बाहिर जाने अस्ट्रेलियातिर जाने सोच बनाइरहनु भएको रहेछ। त्यही बेला चाहिँ सडनली कुराकानी भयो, एउटा मेरो अनलाइनमा न्युज हालेँ, मेरो सन्तोष सेन र सुदर्शन थापासँग पनि सम्बन्ध राम्रो, उहाँहरूसँग त्यो कुराहरू पुगे पछाडि चाहिँ उहाँको टर्निङ पोइन्ट, उहाँको फिल्मी करियरको टर्निङ पोइन्टमा म उभिन पाएँ भनौँ न। त्यो उहाँले देख्नुभयो, त्यसपछि अडिसन यताउता गरेर प्रेम गीतमा इन्ट्री हुनुभयो, त्यसपछि त सुपरस्टार भइहाल्नु भएको छ। कस्तो लाग्छ आफूले सपोर्ट गरेर एकदम पछाडिबाट ब्याकबोन भएर काम जसको लागि काम गरे उनीहरू एकदमै खुसी लाग्छ है त। आउनुहुन्छ उहाँहरूको व्यस्तता हुन्छ त्यो पनि बुझ्नुपर्छ है फेरि, किनभने मैले यसो गरेको थिएँ भन्ने मेरै लागि पछि लगाएर बस्नुपर्छ भन्ने चाहिँ होइन। कहीँ कहीँ भेट हुँदाखेरि दाई भन्ने उहाँहरूको सम्बोधन अझै पनि छ होइन, त्यो खुसी लाग्छ। अब उहाँ व्यस्त अहिले देश विदेश कता कता व्यस्त हुनुहुन्छ, कहीँ कतै मेसेजमा कुराकानी भइरहेको हुन्छ हाम्रो। र पछिल्लो समयमा चाहिँ अब अर्को एकजना साथी हुनुहुन्छ अरुण छेत्री, उहाँ जापानमा बस्नुहुन्थ्यो, हामीले फिल्म एकाडेमी खोल्न थाले पछाडि उहाँलाई मेरै थ्रुबाट आउनुभयो र पछिल्लो समयमा गाइड गरिरहेको छु महापुरुष होइन। पछिल्लो समयको अहिले पहाड आउन लागेको छ, उहाँ पनि अहिले निकै नै माथि राइज भइरहनु भएको छ। यसरी एकपछि अर्को गरेर चाहिँ फिल्म खेलिरहनु भएको छ। कुनै फिल्ममा आयो भने सोध्नुहुन्छ यो फिल्मको टिम कस्तो छ, के छ, गरौँ कि नगरौँ, एक हिसाबले अब अभिभावक जस्तो मानेर उहाँले चाहिँ सोधिरहनु भएको हुन्छ। खुसी लाग्छ कहाँ आफूले अगाडि बढाएका, आफूले सपोर्ट गरेका साथीभाइहरू चाहिँ माथि पुग्दा त अभियसली खुसी लागिहाल्छ नि। अनि कुन